गोर्खा राष्ट्रिय मुक्ति मोर्चा घुमजोर बंग्लो समष्टि द्वारा सेनिटाइजेशन कार्य जारी। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले वर्तमान समयमा पहाड तराईका विभिन्न क्षेत्रमा कोरोना संक्रमित भएका स्थानहरू साथै जहाँ भीडभाड हुने स्थानहरू छन् त्यस क्षेत्रमा अध्यक्ष मन घिसिङको निर्देशनमा सेनिटाइजेशन कार्यलाई जारी राखेका छन्। यसै क्रममा घुमजोर बंग्लो समष्टिका प्रतिनिधिहरूले व्यापक रूपमा सेनिटाइजेशन पनि गरेका छन्। यसै क्रममा जोरबंग्लो डायरी, जोरबंग्लो बजार साथै वरिपरिका क्षेत्र राजहट्टा, गाडीधुरा, धाप रोड, टाइगर हिल मन्दिर परिसरमा सेनिटाइजेशन कार्य गरेका छन्। समष्टि सभापति मणि मोक्तानले जानकारी दिए अनुसार विधायक निरज जिम्बा अनि दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डद्वारा सेनिटाइजेशन कार्यको निम्ति विभिन्न सामग्रीहरू दिएर सहयोग गरेकोमा समष्टिको तर्फबाट आभार व्यक्त गरेका छन्। यहाँको इक्विपमेन्टहरू सामग्रीहरू यो थर्मोमिटर, अक्सिमिटर, जति पनि मसिन यो सेनिटाइज गर्ने मसिनहरू छ यो सबै हामीलाई अजय एडवर्ड फाउन्डेसन मार्फत साथै हाम्रो एमएलए निरज जिम्बा सरबाट प्राप्त भएको छ र हामी उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ र आभार व्यक्त पनि गर्न चाहन्छौँ र यसरी उहाँहरूले हामीलाई जुटाएर वरिपरि यो यी सब सेवाको निम्ति हामीलाई भार दिनुभएको थियो र अरू अझै पनि कतिपय अहिले हाम्रो अझै सरको कतिपय कार्यहरू रहेको मतलब कार्यक्रमहरू रहेको जस्तो कि अब जसले भ्याक्सिन हानेको छैन घरको बुढाबुढीहरू 65-70 वर्ष पुगेकाहरूलाई उहाँहरूलाई हामी घरमै आएर हानिदिने उहाँहरूले यो कुराहरू मिलाइरहनु भएको छ र जति पनि छ जसले हानेको छैन साथै जति पनि निधि जसलाई एकदमै दुःख परिरहेको छ उहाँहरूले आएर हामीसित सम्पर्क गरिदिनुहोस् र हामी उहाँहरूको दुःख बुझेर हामी यो कुराहरूलाई फरवर्ड गरिदिन्छौँ। धन्यवाद। हिजोदेखिको यो सेनिटाइजर गरेर हाम्रो डायरीदेखिको सुरुवात गरेर आज यो डल्लै जरबुला एरिया राजहट्टा गाडीदुरा ढाप रोड साथसाथै डाइग्री हिल पुरानो टाकुला भन्ने जग्गातिर सबै जग्गातिर हाम्रो युथ केटाहरूले हाम्रो डायरीको युथ केटाहरूले गइकन सबै जग्गातिर सेनिटाइजर गरियो। यो कसरी गर्यो, कसले गर्यो भन्ने एउटा प्रश्नमा कुरा आउँछ। यो कसले गर्यो, कसरी गर्यो, कसबाट गर्यो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो जेएनएल ब्रान्च कमिटीका प्रेसिडेन्ट सर हुनुहुँदो रहेछ अजय अल्बर्ट, उहाँको बाहुलीबाट यो सबै कुरो दिएर गरियो र यो गरेर यो दिएकोमा उहाँलाई हामी यो सबै जग्गाबाट जस्तै राजहट्टा गाडीधुरा डायरी टाइग्री हिल ढाप रोड जति पनि बसोबास गर्नेको बडो सबैजनाको बडो उहाँलाई मुरी मुरी धन्यवाद दिँदै